आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। दार्जिलिङ पुलिसद्वारा आज राज्य सरकारद्वारा जारी गरिएको लकडाउनलाई सफल पार्नको निम्ति गाडीहरूमाथि कडा निगरानी गरेको देखिएको छ। बिना कारण बजार आएका गाडीहरूलाई कानुनी कारबाही गरिएको छ भने इमर्जेन्सी सेवाहरूलाई छुट दिएको जानकारी दार्जिलिङ ट्राफिक ओसी दोर्जी शेर्पाले दिएका छन्। साथै पश्चिम बंगाल सरकारको दिशानिर्देशन अनुरूप 10 बजेदेखि बजार बन्द गर्ने अपिल पनि पुलिसद्वारा गरिएको छ। एकदमै एक्सट्रिम इमर्जेन्सी छोडेर यो हामी गाडीहरू कुदाउनु दिने छैनौँ। त्यो पहिलाको स्लिपहरू बोकेर देखाउँदै हिँड्यो भने म त केस सुरु गरिसकेको छु। अब केस दिँदैछ। अहिले हामीले तपाईँहरूको छेउमा अब एरेस्ट पनि गऱ्यौँ र उहाँहरू अब कोर्टमा जानुपर्ने छ। र म चाहिँ भन्छु कि यो लकडाउन पूर्ण लकडाउन हो। यसलाई जतिसक्दो तपाईँहरू आफू पनि बाँच्नुहोस्, हाम्रो ड्राइभर दाजुभाइहरू अरूलाई पनि बचाउनुहोस्। र यहाँनिर जुन चाहिँ 10 बजीसम्म जुन दोकानहरूलाई छुट दिएको छ त्यो बाहेक ठ्याक्कै 10 बजेदेखि त उहाँहरूले पनि बन्द गरिदिनुपर्छ। र यहाँ चाहिँ त्यस्तो कतिवटा दोकानमा यति साह्रो भिड भएर कतिवटा गइरहेछ। मास्क चाहिँ तर 100% नै मास्क लगाएर आएको हामीले पायौँ। र हामी कन्टिन्यू यो जुन चाहिँ हामीले यो चेकिङ गरेको छ आज एक दिन 2 दिन मात्रै होइन, हामी कन्टिन्यू गरेर जतिसक्दो हामीले यो कोभिड-19 जस्तै कोरोना भाइरसलाई हामी चेन ब्रेक गर्नुको लागि चाहिँ हामीले यो जुन चाहिँ यो सरकारले लकडाउन घोषित गर्नुपर्छ। यो चाहिँ खासै चेन ब्रेक गर्नुको लागि जुन चाहिँ अहिले एकदमै बेसी सङ्क्रमण फैलिएको छ त्यसलाई कम्ती होस् भनेर कम गर्नुको लागि नै यो लकडाउन घोषित गरिएको हो। र यसमा धेरैजना कतिजना अब लोभ लाभमा बेसी हाम्रो कतिजना ड्राइभर दाजुभाइहरू पनि हेर्नुहोस् लोभ लाभमा बेसी भाडा के दिइरहेको छ। र हामी एकदमै अब चाहिँ भोलिदेखि चाहिँ हामीले त्यस्तो पायौँ भने चाहिँ गाडी पनि डिटेन गर्छौँ प्लस ड्राइभर त एरेस्ट हुन्छ। ड्राइभर एरेस्ट गरेर ड्राइभरलाई चाहिँ हामी बेल गर्छौँ, तर गाडी चाहिँ हामी एकदमै हामी डिटेन गरेर राख्छौँ भोलिदेखि चाहिँ। सर यो बाइकर्सहरू पनि प्रायः स्कुटीहरू देखा पर्दैछ सर, त्यो विषय चाहिँ के छ सर फलोअप? अब स्कुटी भन्दा नै म्याक्सिमम् यहाँनिर कतिवटा अफिसहरू 50% खुलेको हामीले देख्छौँ है। यो गभर्मेन्टको अर्डरै हो। र कतिवटा जस्तै अनलाइन यो जुन चाहिँ उनीहरूलाई छुट छ र त्यसले गर्दा म्याक्सिमम् हामीले चेक गर्दाखेरि चाहिँ यही हामीले भेट्दैछौँ। कतिजना अफिस गएको बाइकहरू जाँदैछ है, कतिजना अनलाइनको यो केहरू छ, अनलाइन सपिङको हुन्छ है, सेल्सम्यानहरू छ, उहाँहरूलाई हामीले म्याक्सिमम् पाएको छ। अहिलेसम्म चाहिँ हामीले आजको चाहिँ हामीले धेरैवटा बाइक चेक गऱ्यौँ। त्यसमा हामीले बाइक चाहिँ त्यस्तो खालको त्यो अननेसेसरी बाइकहरू हामीले पाएको छौँ। भेट्यो भने चाहिँ हामी बाइक पनि डिटेन गर्छौँ प्लस जो ड्राइभर छ उहाँलाई एरेस्ट पनि गर्छौँ। सर अहिलेसम्म कतिवटा गाडीहरू चाहिँ नाका चेकिङमा पक्रा परिसकेको छ? हामीले नाका चेकिङ तपाईँले देखिरहनुहुन्छ, हामीले धेरैवटा गाडी नै हामीले चेकिङ एकदम कन्टिन्यू चेकिङ गरिरहेको छौँ, मार्क्स हेरिरहेको छौँ। र बिमारी ल्याएको गाडीको पनि हामीले मार्क्सहरू चेक गरिरहेको छौँ। र अहिलेसम्ममा हामीले एउटा गाडीलाई चाहिँ हामीले अब ड्राइभर एरेस्ट भएको थियो। र त्यो गाडी अब उहाँलाई चाहिँ हामीले बेलबोन पिआरबोनमा हामीले छोडेको छौँ आज। उहाँ चाहिँ अब कोर्टमा हाजिर हुनुपर्नेछ। खरसाङ नगरपालिका चेयरम्यान कृष्ण लिम्बुलाई पदबाट हटाएर हिजो भाइस चेयरम्यान बिग्रेन गुरुङलाई चेयरम्यान बनाइएको थियो। यस विषयमा आज खरसाङ नगरपालिकाको वार्ड पार्षदहरूको समूहले भोट अफ नो कन्फिडेन्ट पत्र चेयरम्यान कृष्ण लिम्बुलाई सुम्पेका छन् भने कृष्ण लिम्बुले पनि उक्त भोट अफ नो कन्फिडेन्ट पत्रलाई स्वीकार गरी रिसिभ गर्दै हस्ताक्षर गरेका छन्।
यस घटनापछि भाइस चेयरम्यान बिग्रेन गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरूले कृष्ण लिम्बुको अगुवाईमा नै काम गरिरहेको थियौं, तर केही समय अघिदेखि के भइरहेको थियो त्यो सबै भनिहाल्न मिल्दैन अनि केही दिन अघि कोरोनाले मृत्यु भएको महिलाको शव विषयले केही अप्ठ्यारो पारेको थियो भनी बताएका छन्। अर्कोतिर कृष्ण लिम्बुले पनि पत्रकार भेला बोलाएर आफू अनित थापालाई च्यालेन्ज गर्छु भन्दै उनले के काम गरे सबै नराम्रो गरेको आरोप लगाउँदै 2017मा चुनाव जितेर आएपछि बोर्डको मिटिङमा नआएकोमा जेल हालेको गम्भीर आरोप समेत लगाएका छन्। कोभिडको महामारीमा सबै हामी मिलेर काम गर्दै आएका छौँ। हाम्रो कृष्ण लिम्बुज्यू चेयरम्यान सर र उहाँकै लिडरसिपमा हामीले धेरै कामहरू गऱ्यौँ र सबै काउन्सिलरहरूले उहाँलाई प्रत्येक कुरोमा कोअर्डिनेसन, कोअपरेसन, सहायता र उहाँको निर्देशन सबै मानेर सबै काम गर्दै आइरहेका छौँ र त्यति गर्दा पनि धेरै कुरोमा हामी सीमित हाम्रो साधनले जति सहायता पुर्याउन सक्छौँ सिभिक सर्भिसेसमा त्यो हामीले कोसिस गरिरहेका छौँ उहाँको लिडरसिपमा तर अहिले विगत केही दिन अघिदेखिको कतिवटा कुराहरू हामीले यहाँ भन्न पनि मिल्दैन र हामी सबैजना नगर पार्षदकाहरू रिप्रेजेन्टेटिभहरू र सबै कुरो भनि नहालौँ होला। तथापि केही दिनको अघिको कोभिडको जुन चाहिँ डेड बडी भयो त्यसको एउटा इस्यु छ अनि हाम्रो चेयरम्यान सर धेरै दिनदेखि अस्वस्थ पनि हुनुहुन्छ र उहाँ हार्टको रोगी पनि हुनुहुन्छ र उहाँ अपरेसन गरेर आउनुभएको र त्यसले गर्दाखेरि कतिवटा ठिक समयमा ठिक निर्णय कोही बेला हुनु सकेन र तर त्यो हामीभित्र कुरो हो। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो पब्लिकमा जनतामा चाहिँ इमेज त्यसको एकदमै नराम्रो भयो र उहाँले जतिवटा प्रेस मिटहरू भर्खरै गर्नुभएको प्रेस मिटहरूले पनि हामी नगरपालिका बोर्डको सबैको उहाँको मात्रै नभएर उहाँ त चेयरम्यान एउटा गरिमामय पोस्ट भनेर जुन चाहिँ हिजो अनित थापाज्यूले भन्नुभयो हो र यो चौकीबाट उहाँले जुन प्रकारको कामहरू गर्नुभएखेरि चाहिँ उहाँको मात्रै बदनाम नभएर चाहिँ हामी सम्पूर्ण बोर्डको अनि खरसाङ सम्पूर्ण सहर नगरको नै बदनाम हुँदाखेरि चाहिँ हिजो गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमाका जेनरल सेक्रेटरी अनित थापाज्यूले उनको समर्थनमा भएका 14 जना कमिसनरहरूलाई बोलाएर 14 जना नगर पार्षदिकाहरूलाई बोलाएर एउटा निर्णय लियो जसको निर्णय चाहिँ तपाईँहरूले फेसबुक, व्हाट्सएप, सोसियल मिडियामा सबैतिर ट्विटरतिर भाइरल भएर सबैले जानिसक्नु भएछ र त्यही विषयलाई समेटेर चाहिँ आजको डेटमा आज 17 तारिक डेटमा यहाँ हामीले एउटा सरलाई चेयरम्यान सरलाई यो डेपुटेसन दिएर यो एउटा चिठी दिएका छौँ र उहाँले यो रिसिभ गर्नुभएको छ आज नै र यो कपी यहाँलाई म पेस गर्दैछु र जम्मै डिटेल्स यसमा नै तपाईँहरूले पाउनुहुनेछ। र कमेरामा पढाउनुको मतलब यसको चाहिँ मकसद चाहिँ के छ भन्दाखेरि डाइरेक्ट म भनिदिन्छु, च्यालेन्ज गर्छु म अनित थापालाई। उहाँले जुन काम स्टेप उठाउनुभयो बहुत नराम्रो काम गर्नुभएको छ। 2017मा जब म इलेक्सन जितेर आएपछि मेरो दाजुको थ्रोट क्यान्सर थियो। थ्रोट क्यान्सर हुँदाखेरि अपरेसन भएको टाइममा त्यति बेला स्टेसनमा एउटा ठुलो मिटिङ थियो। त्यो मिटिङमा म भाग लिन सकिनँ। मैले त्यो टाइममा मेरो साथी कोलिग श्यामलाई तिमी बसिदेऊ, मेरो दाजुको अपरेसन छ आज म हुँदैन। त्यो टाइममा मलाई मिटिङमा आएन भनेर मलाई 5-6 दिनमै मलाई पक्रेर जेल हाल्यो। 63 दिन बसेँ म। अब यस्तो प्रकारको खेल खेल्छ। यो पालि पनि तपाईँको यो सानो एउटा कुरोले गर्दा कोभिडमा स्टेजर छैन भन्ने कुरोले हाहाकार मान्छे हाम्रोमा पनि प्रिपेरेसन थियो। तर अप्पर झट त्यति बेला हाम्रो स्टाफहरू अतालेर गएर अब के गरे कसो गरे म चेयरम्यान खुदै गएर त बिमारी बोक्नु त भएन।
र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो प्रकारको खेलाले चाहिँ के गर्यो भन्दाखेरि लडभन्दा पर गर्यो र आज भोट अफ नो कन्ट्रीले मोसन लिएर आज मलाई यो चौकीबाट निकाल्ने गर्दैछ। ठिक छ, म पहिला पनि विमलको मान्छे हो, अहिले म विमलको मान्छे हो। म भोलिदेखि म तृणमूलमा पस्छु, बुझ्नुभयो? अब तैरी बुढो बाख्रा किन भनेर छ बदनाम त गरिहाल्यो। भोलिदेखि म तृणमूलमा पस्छु, त्यहाँबाट हेर्दैछु न। म पनि बाउकै छोरा हो, म डराउँदिनँ कसैसँग पनि। कोभिड योद्धाको रूपमा परिचित गणतन्त्रको चौथो अङ्ग मानिएको पत्रकारहरूलाई आज मिरिकमा भ्याक्सिन लगाइएको छ। मिरिक प्रेस क्लबसित आबद्ध इलेक्ट्रोनिक अनि प्रिन्ट मिडियाका पत्रकारहरूलाई क्रमबद्ध ढङ्गमा भ्याक्सिन लगाइयो भने यस अवसरमा मिरिकका डिएमडिसी मृदुल श्रीमणी, बिएमओएस डाक्टर टाँसी लामा आदि मुख्य रूपमा उपस्थित रहेका थिए। I am very happy to learn that Department of Health and Mirik BPHC has arranged vaccination to the journalists and reporters. Last year, we have seen that journalists of Mirik have done a havoc job and they made so many positive and encouraging reports, and we are thankful to them for their such approach. I am very happy for their vaccination process is going on. I hope they are all success in this year. राज्यव्यापी लकडाउनको दोस्रो दिनमा पनि कालेबुङ सुनसान नै रह्यो। आपतकालीन सेवामा खटिएका वाहनहरूको आवत जावत बाहेक औषधि पसलहरू मात्र आज खुल्ला रहेको देखियो। विशेष काम परेर केही मानिसहरू बजार निस्किएका मात्र देखिएको थियो भने सहरको विभिन्न चोकहरूमा पुलिसको कडा निगरानी थियो। 16 मईदेखि 30 मईसम्मको निम्ति पश्चिम बङ्गाल सरकारले यो वर्षको पहिलो चरणको लकडाउनको घोषणा गरेको हो भने बितेको वर्षभन्दा यस वर्ष मानिसहरूले लकडाउनको सचेत बनेर पालन गरिरहेको देखिएको छ। सरकारद्वारा जारी अधिसूचनाको आधारमा अन्य आवश्यक दोकानहरूमा पनि निर्धारित समयसम्म नै खुल्ला राखेर त्यसपछि बन्द गरिएको देखिएको छ। कोरोनाको बढ्दो महामारीलाई ध्यानमा राख्दै आज दार्जिलिङ पुलबजार खण्ड कार्यालय बिजनबारीमा खण्ड विकास अधिकारी सञ्जय घिसिङको उपस्थितिमा खण्ड क्षेत्रका विभिन्न राजनैतिक दलहरू अनि स्वास्थ्य कर्मचारीलाई लिएर एउटा चिन्तन सभा सम्पन्न भयो। सभामा कसरी कोरोनाको महामारीलाई रोकथाम गर्न सकिन्छ अनि उपाय र व्यवस्था विषयमा पनि चर्चा गरिएको भारतीय जनता पार्टीका जिल्ला उपाध्यक्ष एलएम लामाले जानकारी दिएका छन् भने सभामा विशेष गरी गोजमुमो उपाध्यक्ष सतीश पोखरेल, तृणमूल कांग्रेस महकुमा महासचिव निर्मल सिंह लगायत अन्य पार्टीका नेतृत्वहरूले पनि आफ्नो सुझाव राखेका थिए। विशेष गरेर हाम्रो क्षेत्र ठुलो भएकोले यो कोरोना भाइरस पनि वृद्धि भइरहेको र यो रोगद्वारा आक्रान्त अथवा मृत्यु हुनेहरू कहीँ बढ्दै गइरहेको र यसको निम्ति पहिलेबाट नै कतिवटा रोकथाम कसरी गर्न सकिन्छ, कुनै प्रकारको त्यस्तो पेसेन्टहरू मरिहालेको खण्डमा कसरी त्यसको डिस्पोजल गर्न सकिन्छ, यो कतिवटा विषयमा र सेफ होम कसरी हामीले सञ्चालन गर्ने, कहाँ गर्ने, त्यस्तो उपयुक्त ठाउँहरू हामीले गरौँ, सरसल्लाह गरेर ठिक गरौँ भन्ने उद्देश्यमा हाम्रो यस ब्लकका बिडिओ साहब हाम्रो सञ्जय घिसिङज्यूले यस क्षेत्रको सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई आज मिटिङ बोलाउनु भएको थियो र सबैजना यहाँ उपस्थित थिए र उहाँले आफ्नो विषयवस्तु राख्नुभयो। राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो, किनभने यो विषयमा हामीले एकअर्कामा बसेर चर्चा गर्नु जरुरी छ। यो राजनीतिक विषय होइन, यो त जनताको स्वास्थ्य रक्षाको विषयवस्तु, जनताको स्वास्थ्य रक्षा हेतु गर्नुपर्ने उपायको निम्ति सल्लाह गर्नुपर्ने कुरा हो र बिडिओ साहबले पनि राम्रो प्रकारले आज विश्लेषण गर्नुभयो र हामी सबै सरसल्लाह गऱ्यौँ सभाभित्र र कहाँ कुन प्रकारको उपयुक्त उपायहरू गर्न सकिन्छ त्यो बारेमा चर्चाहरू भयो र अहिले अब हामी
विशेष गरेर डिस्पोजल त्यस्तो भइहालेको खण्डमा त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ। तर भइहालेको खण्डमा सबै गाउँ ठाउँदेखि सुरक्षित ठाउँ त्यस्तो चिन्हित गर्नुको निम्ति अहिले कुराकानी हुँदा हामी जामुनेको एकदमै तल जुन एकदमै खोला छ जामुनेदेखि अझै पर त्यहाँ अलि ठाउँ हेर्नुको निम्ति निरीक्षण गर्नुको निम्ति हामी सबैजना प्रतिनिधिहरू जाने भएका छौँ। सभा भन्दा नि यो सभा इमर्जेन्सी हो। हिजो बेलुकी मात्रै हाम्रो लकडाउन अफिसर र मेरै सल्लाह भएको हाम्रो सल्लाह गरेर यो किनभने अहिले पेन्डेमिक छ बिजनबारी रुरल हस्पिटलले धेरै ठुलो क्षेत्र कभर गर्नुपर्छ। यो सीमित क्षेत्र होइन। यहाँनिर बिजनबारी हस्पिटलको यो रुरल हस्पिटलको अन्डरमा 41वटा सब सेन्टर छ। 41वटा सब सेन्टरमा 24वटा सब सेन्टर दार्जिलिङले कभर गर्छ, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलले र अरू चाहिँ अब यहाँनिर गर्छ। अनि त्यो क्षेत्रलाई चाहिँ कभर गर्नुपर्ने अनि जति पनि अहिले पेन्डेमिक टाइम त्यो त सम्पूर्ण जनतालाई थाहा छ, सबै सतर्क नै छ अनि सबैले मेन्टेन पनि गरिरहनु भएको छ। तर विशेष गरिकन यहाँनिर अहिले आपत्तिजनक केही मृत्यु भयो या कोभिड भयो पोजिटिभहरू हामीले यहाँनिर यो क्षेत्रमा पायौँ भने उनीहरूलाई कहाँ राख्ने त? कतिजना त होम आइसोलेसन गर्नु पनि सक्दैन र त्यस्ता व्यक्तिहरूलाई त्यस्ता बिरामीहरूलाई गाउँदेखि परिवारदेखि सुरक्षित उनीहरूलाई निको बनाउनु जो एकदमै क्रोनिक हुन्छ उनीहरू त कोभिड हस्पिटल त्रिवेणीमै पठाउनु बाध्य हुन्छ। तर जो चाहिँ क्युरेबल हुन्छ र उनीहरूलाई टेस्ट मात्रै भएको र शङ्का भएको हामी यहाँ राख्ने त्यही सल्लाह भएको। यो माथिबाट हाम्रो सिएमओज इभन कलकत्ताबाट पनि हुनु चाहिँ एभ्री ग्राम पञ्चायतमै यो व्यवस्था आइसोलेसन सेन्टरको गर्नु तर यो सम्भव छैन, स्टाफ हुँदैन, भलिन्टियरहरू पनि हुँदैन। यो पहाडी क्षेत्र हो, कतिवटा व्यवस्था हुँदैन, कतिपय त्यस्तो प्रशस्त जग्गा छैन। जग्गा भएकाले यही बारेमा भएको त्यो कहाँ गर्नु त भन्दाखेरि पहिला पनि हामीले यहाँनिर हुनु त 3टा जग्गा गरेको थियो त्यति बेला पहिला 2020मा एउटा बिजनबारी ओल्ड डिग्री कलेज अनि यो जामुने अनि अर्को यो माथि पतामुङमा टुरिस्टहरूको। तर यसपालि चाहिँ अहिलेलाई चाहिँ इमर्जेन्सी उसको लागि चाहिँ 20देखि 30वटा बेड मेल फिमेल गरेर यहाँनिर नै गर्ने जो पहिल्यैबाट व्यवस्थित छ। यहाँनिर सबै कुरो व्यवस्थित भएको छ। त्यसले गर्दा यहाँनिर स्टाफ बस्ने जग्गा, खाना बनाउने जग्गा, मान्छेलाई देखरेख गर्ने जग्गा सबै भएकोले गर्दा हामीले यहाँ नै फाइनल भइहाल्छ यो मिटिङमा। सर्वप्रथम त सम्पूर्ण च्यानल हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार। आज हामी बिजनबारी ब्लक बिडिओ साहबले एउटा मिटिङ बोलाउनु भएको थियो हामीलाई 1 बजी। हामी सम्पूर्ण बिजनबारी क्षेत्रको सम्पूर्ण राजनीतिक दलहरू, हेल्थका स्टाफ अनि बिडिओ साहब बसेर हामीले विशेष गरी 2वटा कुरोमा फोकस गरेर हामीले त्यस विषयमा एउटा निर्णय लियौँ। सबभन्दा ठुलोको त बिजनबारी क्षेत्रमा यदि कोही कोभिडको पेसेन्टहरू त्यस्तो भएर असुविस्ता भयो, उहाँहरूलाई राख्नु कुनै असुविस्ता भयो भने कहाँ गर्ने, के गर्ने भन्ने कुरो विषय लिएर लामो चर्चा भइसके पश्चात बिजनबारी ब्लक ठुलो हुनाले अनि सेन्टरमा यो जामुनेमा जो विगत वर्ष पनि एउटा सेन्टर राखेर यहाँ एउटा उपचार गरिएको थियो र त्यसलाई नै हामीले एउटा सर्वसम्मतिले सिलेक्सन गरेर यहाँ आयौँ र अब यसलाई जिटिए मार्फत एनओसी लिने, डिएम मार्फत एनओसी लिएर यहाँ चलाउने र उहाँहरूलाई हेल्थको स्टाफ डक्टर नर्सहरूलाई पनि व्यवस्था गर्ने एउटा कुराकानी भयो। पश्चात यदि यस्तो नहोस्, हाम्रो क्षेत्रको कसै दाजुभाइ दिदीबहिनीको यो कोभिडले मृत्यु नहोस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य र चाहना हो। तर यदि कसै यसरी मृत्यु भइहाले पनि उहाँहरूको लगेर कहाँ दाह संस्कार गर्नु, दार्जिलिङमा लानु पनि टाढो पर्यो र त्यस कारणले गर्दा एउटा ठाउँ चाहियो र सम्पूर्ण हामीले एउटा सर्वसम्मतिले अनि यहाँ रङ्गीतको छेउमा जामुनेदेखि यता यहाँ एउटा राम्रो ठाउँ जहाँ चाहिँ कुनै मान्छेहरू गाउँहरू घर छैन, यो जङ्गल बिचमा हुनाले गर्दाखेरि चाहिँ यो ठाउँ एउटा सिलेक्सन गऱ्यौँ र अब यस्तो नहोस् तर भइहालेको खण्डमा पनि यहाँ एउटा दाह संस्कार गर्ने, त्यसको निम्ति गाडी घोडा पनि आउनु सक्छ, हामीले दाउरा पनि ल्याउनु सक्छौँ। यही व्यवस्थाको निम्ति यो ठाउँ हेर्नको निम्ति यसलाई के कस्तो छ भन्नको निम्ति हामी यहाँ फिल्डमा आएको छौँ र यो आज बिडिओ साहबको पहलमा बिजनबारी क्षेत्रमा यस्तो जुन एउटा यो दोस्रो चरणको कोभिडले
हामीलाई अस्तव्यस्त पारेको छ र यसबाट पनि बाँच्नको निम्ति अनि हामीले कसरी चाहिँ गाउँघरमा हाम्रो मान्छेलाई यस विषय जागरुक गराउनु भन्ने कुरो विषय पनि चर्चा भयो। मिरिकमा भारतीय जनता पार्टीले आज मिरिक मण्डलद्वारा कृष्णनगर क्षेत्रमा सेनिटाइज कार्यक्रम सम्पन्न गर्यो। भारतीय जनता पार्टी मण्डल अध्यक्ष अमर राणाले सेनिटाइज कार्यक्रमलाई सफल तुल्याउन खरसाङका विधायक बीपी बजगाईद्वारा सामग्री प्रदान गरिएको बताएका छन्। अप्पर चौरगाउँ ग्राम कल्याण समाज नागरिक फार्मले कार्यकारी समितिको सभा बसेर कोभिड-19 को दोस्रो लहरको बढ्दो संक्रमण रोकथामको निम्ति समाजको दायित्वबारे छलफल गरेको छ। सभापति रोहित गिरीको अध्यक्षतामा समाज भवनमा सम्पन्न सभामा सचिव ईश्वर राई, उपसभापति प्रमोद राई, सहसचिव दीपिका छेत्री, कोषाध्यक्ष मञ्जु छेत्री तथा दिपेन गिरीको उपस्थितिमा सम्पन्न सभामा अबौसो बाहिरका कसैलाई पनि गाउँमा प्रवेश गर्न नदिने प्रस्ताव पारित गरिएको छ। यसका साथै सबैलाई मास्कको प्रयोग गरिदिने अनि सामाजिक दूरीलाई पालन गरिदिने अपील गरियो। यसका साथै अनावश्यक काम लिएर कसैलाई पनि बाहिर ननिस्किदिने अनुरोध गर्दै विशेष टिनेजरहरू आफ्नो दुईचक्की वाहन लिएर यत्रतत्र घुम्ने गरेको घटनालाई केन्द्र गरेर परिवारका अभिभावकहरूलाई यसबारे आफ्ना नानीहरूलाई सम्झाइदिने अनुरोध गरिएको समितिले बताएको छ। नागरिक फार्म भित्रको सम्पूर्ण 17वटा समाजका पदाधिकारीहरूलाई पनि उचित पहल गरिदिने सुझाव राख्दै कोभिड-19 लाई लिएर कतिपय अफवाह फैलिरहेको एवं यस्ता अफवाहमा विश्वास नगरिदिने पनि आग्रह गरिएको छ। म के भन्न चाहन्छु भने अहिले नागरिक फार्ममा धेरै अफवाहहरू फैलिरहेको छ। कसैलाई कोभिड लाग्यो, कसैलाई के भयो, कसैलाई त्यो अफवाहमा सबै जनता नागरिक फार्मका 17वटा समाज हुनुहुन्छ, समाजहरूको हुनुहुन्छ, सभापति सचिवलाई पनि म के भन्न चाहन्छु भने यो अफवाहपट्टि नजाइदिने अनि यो जुन चाहिँ अफवाह छ योलाई नलिदिने, आफू सुरक्षित बस्दिने अनि अरूलाई पनि सुरक्षित राखिदिने अनि सबै सभापति सचिव, सबै समाजका सभापति सचिवलाई म के भन्न चाहन्छु भने सम्पूर्ण समाजलाई लिएर तपाईहरूले पनि सबैलाई एउटा यो क्याम्पेनिङ गरिदिने अनि मास्क सबैलाई लगाइदिने हामी अनुरोध टक्राउँछौँ। अप्पर चौरगाउँ ग्राम कल्याण समाज आज हामी मिटिङ बसेर यो पारित गरेका छौँ, एउटा मिनुटाइज पनि गरेका छौँ अनि यो हामीले अभियान चलाएका छौँ अहिले प्रथमपल्ट र यो अफवाहमा नजाइदिने। यो अफवाह हामीले धेरै सुन्यौँ, कसलाई के भयो अरे, कसलाई के भयो अरे, त्यो अफवाहपट्टि नजाइदिने अनि हाम्रा जति पनि समाजका भाइ बहिनीहरू छन्, मसिना भाइ बहिनीहरू बाइकमा कुदिरहेका छन्, नचाहिँदो काम लिएर कुदिरहेका छन्, उहाँहरूलाई पनि म दशौँला जोडी बिन्ती गर्न चाहन्छु कुनै पनि काम बिना नहिँडिदिने अनि ती भाइ बहिनीका बाबा आमा जति पनि परिवार हुनुहुन्छ उहाँहरूलाई सम्झाइदिने हामी समाज परिवार विनम्र अनुरोध टक्राउँदछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिनसरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। घुम सोसियल वेलफेयर सोसाइटी जोरबङ्गलो अनि सुकिया ब्लक रोगी कल्याण संस्थाको संयुक्त पहलमा घुमको वरिपरि सेनिटाइज गरिएको छ भने कोभिड-19 को दोस्रो लहरबाट बाँच्न अनि बचाउनको निम्ति सेनिटाइज गरेको वेलफेयरका सदस्यहरूले जानकारी दिएका छन्। आज यस कोभिड-19 को महामारी बीचमा हामी सबै मिलेर आज यस घुम वरिपरि क्षेत्रमा एउटा सेनिटाइजेसन गर्ने कार्य पुरा गऱ्यौँ र हामीले घुम गरिखानदेखि लिएर घुम मनुष्यदेखि घुम सुकेरदेखि लिएर हाम्रा कतिपय ब्याङ्क एटिएमदेखि लिएर रेलवे स्टेसनदेखि लिएर परिसरमा सबै जग्गामा हामीले घुम वरिपरि क्षेत्रमा सेनिटाइजेसन काम गरेर हामीले आज यस कोभिड-19लाई सुरक्षित राख्नको लागि कार्य गरी सिकायौँ। र विशेष गरी हामी घुम सोसियल वेलफेयरको तर्फबाट के भन्न चाहन्छु भने सबै
महानुभावहरू सबै जनताहरूलाई यस कोभिड-19 को जुन चाहिँ सरकारले दिएको निर्देशलाई राम्रोसँग पालन गरी आफूलाई पनि सुरक्षित अनि सबैलाई पनि सुरक्षित चाहे गाउँघर आफ्नो परिवारलाई पनि सुरक्षित राखिदिने हामी होम सोसियल वर्कर सोसाइटीबाट अपिल गर्दछौँ। र विशेष गरी आज यो हामीलाई एउटा जो मेसिन सेनिटाइजेसन मेसिन साथै मास्क ग्लोभ साथै हामी केमिकलहरू हामीलाई हाम्रा सुकिया ब्लकका रोगी कल्याण चेयरम्यानका सभापति श्री मिलन डुप्पाज्यूले हामीले प्रदान गरिदिनु भएकोमा उहाँलाई विशेष गरी हाम्रो होम सोसियल वेलफेयर सोसाइटीकोबाट धेरै धेरै धन्यवाद सहित उहाँको सुस्वास्थ्यको कामना राख्दछौँ। र यसरी नै सबै घुमवासीलाई विशेष गरी हामी घुमवासीलाई के अपिल गर्न चाहन्छौँ भने कालेबुङ नगरपालिका बोर्ड अफ काउन्सिलले कालेबुङ नगरपालिका क्षेत्रमा कोभिड संक्रमित बिरामीहरूको निम्ति एम्बुलेन्स सेवा सुरु गरेको छ। हाल कोरोनाको बढ्दो संख्या साथै संक्रमितहरूलाई अस्पतालसम्म पुर्याउनलाई पनि एम्बुलेन्सको कमी भइरहेको जटिल समस्या अघि आएर खडा भएको छ। यस अवस्थामा कालेबुङ नगरपालिकाले आफ्नै पहलमा नगरवासीको निम्ति भनेर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने भएपछि धेरथोर राहत हुने भने देखिएको छ। यस विषयमा नगरपालिका चेयरम्यान रवि प्रधानले थप जानकारी दिएका छन्। कार्यालयको तत्परतामा यो जुन प्रकारले हामीले एउटा हाम्रो कालेबुङवासी जो सहरी क्षेत्रमा बस्नुहुन्छन् नगरपालिका एरियामा उहाँहरूको निम्ति एउटा नगरपालिकाले आफ्नै पहलमा एउटा एम्बुलेन्स आजदेखि हामीले यसलाई सञ्चालन गरिरहेको छौँ। यो एउटा सेवाको निम्ति र यसको निम्ति जुन प्रकारले गभर्मेन्ट पक्षमा हामीले यसको रिक्विजिसन पठाए तापनि अहिलेसम्म हाम्रो त्यो एप्रुभ भएर आइहालेको छैन। तैपनि ढिलो छिटो आउला। तर आजको दिनमा जुन प्रकारको यो कोरोना समस्याले गर्दाखेरि एम्बुलेन्स एकदमै साह्रो अनि आवश्यकता पर्ने एउटा चिज भएकोले गर्दाखेरि हामीले हेऱ्यौँ यो चिज हामीले एम्बुलेन्स यहाँ ल्याउनै पर्छ। किनभनेदेखि हाम्रो मानिसहरूलाई एकदमै साह्रो भएर सास फेर्न पनि साह्रो भइरहेको बेलामा एउटा एम्बुलेन्स पनि पाउँदैन। कुनै प्राइभेट गाडीहरूले पनि उहाँहरूलाई हस्पिटलसम्म ल्याउने एउटा उहाँहरूले सहायता पाउँदैन। र मानिसहरूको एउटा सेवाको निम्ति चाहिँ हामी हाम्रो डाक्टर जिम्बा हेल्थ अफिसर अनि हामी नगरपालिका बोर्डले एउटा निर्णय लियो कि यो एउटा हामीले एम्बुलेन्स हामीले हाम्रो नगरपालिका क्षेत्रको जो जति पनि पोजिटिभ हुन्छन् उहाँहरूलाई हस्पिटल लानुपर्ने होस् अथवा त्रिवेणी लानुपर्ने होस् अथवा हामीले सिलगढीसम्म लानुपर्ने होस् उहाँहरूलाई हामीले यो एउटा सेवा प्रदान गर्ने चाहिँ आजदेखि हामीले एउटा यो एम्बुलेन्स हामीले यहाँ ल्याउन सक्यौँ र हामी खुसी छौँ। यो हामी एउटा नगरपालिका एउटा जनताको सेवा गर्ने एउटा डिपार्टमेन्ट भएकोले गर्दाखेरि यो सेवा पुर्याउनुमा हामीले जुन प्रकारले एउटा अघि आएको छौँ र हाम्रो बोर्ड अनि हाम्रो डाक्टर जिम्बा साहब जुन प्रकारले काम गर्नुभएको छ र हाम्रो जुन प्रकारको एउटा कोभिड टिम हाम्रो डल्लै छ त्यो सम्पूर्णको सोच विचार एकत्रित भएर नै एउटा हामी सबैको एउटा सोच मिलेर नै एउटा टिमवर्क भएकोले गर्दाखेरि यो सबै काम गर्नुमा हौसला पनि प्रदान भएको छ। चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी साथै बोर्ड अफ काउन्सिलर्स कालिम्पोङ म्युनिसिपालिटीलाई धन्यवाद दिन चाहन्छु कि आज कालिम्पोङको जति पनि नागरिक कालिम्पोङ नगरपालिकाभित्र बसोबासो गर्ने नागरिकहरूलाई आज यस फेसिलिटी एउटा एम्बुलेन्स जसमा चाहिँ अक्सिजन पनि राखिएको छ। यो कोभिड एम्बुलेन्स यो अरू बिमारीको लागि चाहिँ यो एम्बुलेन्स होइन। यो हामीले कोभिड बिमारीको लागि मात्रै डेडिकेट गरेर चाहिँ यो एम्बुलेन्स विथ अक्सिजन हामीले यो एम्बुलेन्स सर्भिस सुरु गरेको हौँ। र यो एम्बुलेन्स उहाँले भएको जस्तै यो फ्री अफ कस्ट, यसमा कुनै पनि एम्बुलेन्सको लागि चार्ज लाग्दैन। र यहाँ कालिम्पोङदेखि विशेष गरी हामीले त्रिवेणी हस्पिटल लानुको लागि अथवा मेडिकल कलेज लानुको लागि र जहाँनिर अहिलेको घडीमा एम्बुलेन्स एकदमै कमी भएको छ, सर्टेज अफ एम्बुलेन्स भएको कारणले गर्दा नै हामीले यो एम्बुलेन्स सोचेर हामीले यो प्रपोजल राखेको थियौँ र चेयरम्यान साहब अनि बोर्ड अफ काउन्सिलर्सले तत्पर यो प्रपोजललाई उहाँले स्वीकार गरेर सरकारमा लेखेर यो हामीले एउटा आज एम्बुलेन्सको सेवा तपाईँहरूलाई उपलब्ध गर्न सक्यौँ। र यसको लागि हामी यो सेवाको लागि एकदम निरन्तर हाम्रो ड्राइभर जो छ जसले कोभिड पेसेन्टलाई लानुको लागि उहाँले पनि सेक्रिफाइस गरेर नै कोभिड पेसेन्टको लागि नै उहाँले पनि राजी भएको छ कि म कोभिड पेसेन्ट रात दिन गरेर पनि लान्छु भनेर। र यसरी हामीले यो एम्बुलेन्सको सेवा तपाईँहरूको लागि कालिम्पोङवासीको लागि हामी आजदेखि हामीले तपाईँहरूलाई प्रदान गरेर भोलिदेखि नै यसको सेवा सुरु हुनेछ।
सिंहमारी दार्जिलिङ स्थित गुड्डीडाँडा वेलफेयर सोसाइटीको तत्वावधानमा वर्तमान समयको कोभिड संक्रमणलाई मध्यनजर गरी सोसाइटीका सदस्यगणले सोसाइटीको कार्यालयमा एउटा क्याम्प आयोजना गर्दै निशुल्क अक्सिमिटर, औषधि, मास्क आदि वितरण गरेको छ भने ब्लड प्रेसर पनि जाँच गरेको जानकारी सुदन दाहालले दिएका छन्। यो जुन चाहिँ गुड्डीडाँडा वेलफेयर सोसाइटी 2020 मा जुन चाहिँ एउटा हामी अर्गनाइज गरेको थियौँ, अनि त्यसको म यो सोसाइटीको चिफ एडभाइजर प्लस स्वास्थ्य विभागको कर्मचारी हुन कारणले आज हामीले हाम्रो सदस्यवर्ग जति हुनुहुन्छ उहाँलाई हामीले निःशुल्क दबाईहरू बाँड्यौँ, साथै अक्सिमिटर अनि ब्लड प्रेसरमा हामी नापिदियौँ र जतिमा हाम्रो यहाँनिर सदस्यवर्गहरू हुनुहुन्छ उहाँहरूको जुन अहिले यो कोभिड-19 को महामारीको जुन एउटा अहिले ज्वरोहरू आएर कतिजना मान्छे सिरस्त हुनुहुन्छ उहाँहरूको निम्ति हामीले यो प्यारासिटामोल, यो एम्पिसिलिन, भिटामिन बी कम्प्लेक्स अनि यो के अरे यो कफ एन्ड कोल्ड भन्ने दबाईहरू हामीले हाम्रो गाउँको सदस्यवर्गहरूलाई यो यस प्रकारले हामीले वितरण गरिदिएको। खरसाङको चुनभट्टी क्षेत्रमा सबै 12 जनाको रिपोर्ट नेगेटिभ आएपछि चुनभट्टी क्षेत्र कोरोना पोजिटिभ मुक्त बनेको छ। गत 28 र 29 अप्रिलको दिन चुनभट्टी क्षेत्रमा कोरोना पोजिटिभ भएर 2 जनाको मृत्यु भएको थियो भने दुवैको प्राथमिक सम्पर्कमा आएकाहरूलाई गत 1 मईको दिन सुकुना खण्ड स्वास्थ्य केन्द्रमा जाँच गरी पोजिटिभ पाइएपछि होम आइसोलेसनमा राखिएको थियो। आज 12 जनालाई नै सुकुना खण्ड स्वास्थ्य केन्द्रमा आरटीपीसीआर टेस्ट गरेपछि रिपोर्ट नेगेटिभ आएको जानकारी प्राप्त भएको छ। अब चुनभट्टी क्षेत्रमा पोजिटिभको संख्या 0 रहेको जानकारी चुनभट्टीबाट रञ्जित थापाले दिएका छन्। 12 जनाकै रिपोर्ट नेगेटिभ आएपछि चुनभट्टीको नवज्योति संघका युवाहरूले सेनिटाइजको कार्य जारी राखेका छन्। युवाहरूले चुनभट्टीमा पोजिटिभ रिपोर्ट आएपछि नै लगातार रूपमा सेनिटाइजको कार्य गरिरहेका छन्। चुनभट्टी क्षेत्रमा कोरोना पोजिटिभहरू 0 भएपछि चुनभट्टीबाट रञ्जित थापाले यस विषयमा बोल्दै चुनभट्टीमा 2 जनाको मृत्यु भएपछि सम्पर्कमा रहेका 12 जनालाई आज सुकुना खण्ड स्वास्थ्य केन्द्रमा आरटीपीसीआर टेस्ट गर्दा सबैको रिपोर्ट नेगेटिभ आएपछि अब अहिले चुनभट्टीमा कोरोना पोजिटिभको संख्या 0 रहेको र आफूहरूको निम्ति यो खुसीको कुरा रहेको बताएका छन्। थापाले कोरोना 0 भनेर कसैले पनि लापरवाही नगरिदिने अनुरोध गर्दै सबैले नियमलाई पालन गर्दै सधैँ मास्क लगाउने, सामाजिक दूरत्वलाई पालन गरिदिने, सदैव सचेत र सुरक्षित रहने निवेदन गरेका छन्। गत 28 अनि 29 अप्रिलको दिन जुन चाहिँ चुनभट्टीमा कोरोना पीडित भएर मृत्यु भएको थियो 2 जनाको र उहाँहरूको प्राइमेरी कन्ट्याक्टमा आउने जम्मा 12 जना गाउँको हाम्रो व्यक्तिहरू जो चाहिँ पोजिटिभ निक्लिएको थियो उहाँहरूलाई आज सबैजनालाई आज सुकुना हेल्थ सेन्टरमा फेरि एकपल्ट टेस्ट गर्नुको लागि हामीले लगेका थियौँ र उहाँहरूको अहिले सबैजनाको 12 जनाको नै रिपोर्ट नेगेटिभ आएको छ र आज अब अहिलेको यो दिनमा आजको डेटमा भने चुनभट्टीमा कोभिड पेसेन्ट रहेको एकदमै 0 छ र यो खुसीको कुरा हो र जुन चाहिँ यो हाम्रो यस्तो पेन्डेमिक अवस्थामा हाम्रा गाउँका युवा भाइहरू नवज्योति सङ्घले धेरै मात्रामा काम गरेको छ यस गाउँमा हाम्रो चुनभट्टी भेगमा, कोटीडाँडा चुनभट्टी भेगमा र उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट मेरो भाइहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले डेलीको डेली सेनिटाइजेसन गर्ने काम, पेसेन्टहरूलाई ज्वरो आउने रोगीहरूलाई घर घरमा गएर अक्सिजन नाप्ने काम, उहाँहरूको हार्टबिटहरू नाप्ने काम, प्रेसरहरू नाप्ने काम नवज्योति सङ्घको भाइहरूले एकदमै खुल्ला मन लिएर गरिदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइहरूलाई। र अर्को कुरो के हो भने जति बेला हाम्रो गाउँमा पोजिटिभ भएर 2 जनाको अस्वाभाविक मृत्यु भएको थियो त्यस समयमा हाम्रो कतिवटा छिमेकी गाउँमा हाम्रा गाउँका मानिसहरू केही काम लिएर जाँदाखेरि कतिजनाहरूले अब त्यस्तो नेगेटिभ सोचेर किन आएको, चुनभट्टीको मान्छेहरू किन आएको त्यस्तो भन्ने कुराहरू पनि हामीले सुन्नमा पायौँ र त्यो कुराहरू धेरै दुःख लाग्यो। यस्तो अवस्थामा छिमेकी गाउँकोहरूले
सपोर्ट गर्ने, साथ दिने समयमा छिछिदुदुर गर्नु यो राम्रो होइन। र म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, कृपया अब दिनको यो कोभिडको अवस्थामा त्यस्तो कुराहरू नगरिदिनु। अनि सबै जनताहरूलाई, चुनबेटीको जनताहरूलाई ढुक्क भएर बस्दिने। अब हामी कोभिड शून्य भएका छौँ, तर लापरवाही भने चाहिँ नगरौँ। सबैले एउटा कोभिडको प्रोटोकलहरू अप्नाएर डेली मास्कहरू लगाएर र सामाजिक दूरीहरू कायम राखेर सधैँ हात धुने कामहरू गरेर र सबै चाहिँ हामी कोरोना मुक्त हौँ भन्ने। सिक्किम राज्य सरकारले सुरु गरेको सम्पूर्ण लकडाउन नाम्चीमा सफल भएको देखिएको छ। आज प्रथम दिन नाम्चीको मुटु मानिने सेन्ट्रल पार्क सुनसान रहेको थियो। दबाई किन्नेहरूको मात्र आवत जावत देखिएको थियो भने वाहनहरू पनि ठप्प रहेको थियो। आफ्नो गाउँ आफै बचाऊ भन्ने मूल मन्त्रको साथमा रेलिङ ग्राम अधीनस्थ लाखपटार लगायतका गाउँहरूमा स्थानीय युवाहरूको पहल तथा गोर्खा जनमुक्ति मोर्चा बिनैखेमा उपाध्यक्ष सतीश पोखरेलको सहयोगमा सेनिटाइज गरिएको छ। गाउँभरिका मानिसहरूलाई उनीहरूको घरमा पुगेर मास्क लगायतका सरसामानहरू पनि प्रदान गरिएको छ। आफूहरूले गाउँसम्म कोभिडको प्रकोपलाई रोकथाम हुन सकोस् भन्ने ध्येयको साथमा एउटा सानो पहल गरेको स्थानीय दीपराज गौतमले बताएका छन् भने सहयोग गर्नेहरूप्रति तिनले आभार प्रकट गरेका छन्। लाखपाटारदेखि पाखाको हुँदै मौवा डाँडासम्म हाम्रो गाउँले दाजु अरुण गौतमको अगुवाईमा हामीले सम्पूर्ण गाउँमा, घरहरूमा, दोकानपाटहरूमा सेनिटाइज गऱ्यौँ र मास्क वितरण पनि गऱ्यौँ। र हामीले यो सबै यो विश्व महामारीमा सम्पूर्ण भारत भनौँ हाम्रो सानो रेलिङमै पनि अब धेरैवटा केस आइरहेको छ, सोसियल मिडियामा आइरहेको हामीले जान्नमा आइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो गाउँ आफै बचाउँ भन्ने नाराले चाहिँ हामीले यो सबै घरहरूदेखि लिएर दोकानपाटहरू सबै हामीले सेनिटाइज गऱ्यौँ। र अब हाम्रो दार्जिलिङकै कुरा गर्नु हो भनेदेखिलाई दार्जिलिङमा हेर्नुहोस्, जो हाम्रो आदरणीय सर अनित थापाज्यू हुनुहुन्छ, आदरणीय सर केशवराज पोखरेलज्यू, त्यसै गरी नै आदरणीय सर सतीश पोखरेलज्यू, जसरी उहाँहरू जस्तो व्यक्तित्व पनि एउटा मैदानमा उत्रेर यो कोरोनासँग लड्नमा हामीलाई साथ दिइरहनु भएको छ भने हामी त एउटा साधारण मानिस हौँ र हामी पनि आफ्नो गाउँको लागि, आफ्नो घरको लागि, आफ्नो परिवारको लागि हामीले यसरी सेनिटाइजहरू गरेर मास्कहरू लगाएर हामीले हाम्रो गाउँ आफै बचाउँ भन्ने चाहिँ नारालाई चाहिँ सिरोपर गरेर चाहिँ हामीले आज अरुण गौतमको अगुवाईमा चाहिँ सम्पूर्ण 3वटा गाउँलाई चाहिँ सेनिटाइज गऱ्यौँ। र सबैजनालाई म निवेदन गर्न चाहन्छु कि सबैजनाले यसरी नै गाउँमा हामीले गऱ्यौँ भने अवश्य नै हामी कोरोनासँग लड्न सक्छौँ होला, सक्षम हुन्छौँ होला, हामीले कोरोनालाई जित्छौँ होला भन्ने मलाई लाग्छ। र हामी सबै लाखपटार पाखा गाउँ, मौवा डाँडा सबै सम्पूर्ण गाउँले बाट हाम्रो सर सतीश पोखरेललाई धन्यवाद दिँदछौँ, श्री केशवराज पोखरेलज्यूलाई पनि धन्यवाद दिँदछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।